मम्मी हुनुहुन्छ र नि म काम गरिरहेको छु म छु मम्मी नभइसकेपछि त म नै के हुन्छु मलाई थाहा छैन क्या आशा खड्का सुकमायाको मन रुवाउने जीवन कथा आशा खड्का भन्छिन् सबैलाई आफ्नै सङ्घर्ष ठुलो हो आफूले भोगेको दुःख ठुलो हो जस्तो लाग्छ त्यसै गरी मलाई पनि मैले भोगेको दुःख अरूको भन्दा ठुलो छ जस्तो लाग्छ तर ठुलो नभए पनि फरक भने अवश्य छ हुन पनि उनको जीवन सङ्घर्ष अलग्गै छ सङ्घर्ष धेरैले गरेका छन् तर कलाकार आशा खड्काले जस्तो सङ्घर्ष साह्रै थोरैले मात्रै गरेका हुन्छन् त्यसैले पनि आशा खड्का निराश मानिसहरूका लागि हौसला हुन सक्छिन् कमजोरहरूका लागि उनको जीवन कथा ऊर्जा हुन सक्छ जीवनमा केही गर्न खोज्नेहरूका लागि उदाहरण बन्न सक्छिन् आशा खड्का हामीलाई आशा खड्काको सङ्घर्षका कथा प्रस्तुत गर्न हाम्रा दर्शकहरूको आग्रह छ त्यसैले हामीले यो सामग्री प्रस्तुत गरेका छौँ तपाईँहरूलाई आशा खड्काको अभिनय कस्तो लाग्छ तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला आशा खड्काको जन्म दोलखा जिल्लामा भएको हो उनी लगभग 27-28 वर्षकी भइन् उनका बुबा रामेछापमा व्यापार गर्थे त्यसो हुँदा आशाको बाल्यकाल रामेछापमा बित्यो आशा खड्का सानो छँदा एकदमै शान्त प्रकृतिकी थिइन् उनकी आमा भन्छिन् यो असाध्यै सोझी थिए चकचक पनि खासै गरिन आशा खड्काको पढाइ पनि राम्रो थियो आशा खड्काका बुबाले दुईवटा बिहे गरे आशाकी आमा जेठी हुन् आशाकी आमापट्टिका दुई सन्तान हुन् आशा कान्छी र उनकी एकजना दिदी पनि छिन् त्यो बेला आशाको परिवार हुने खाने परिवार नै थियो आर्थिक रूपले साह्रै ठुलो दुःख थिएन तर आशाको जीवनले भोगेको घामपानी भने सायदैले भोगेका हुन सक्छन् जीवनमा सङ्घर्ष त हरेक व्यक्तिले गर्नै पर्छ तर आशा खड्काले सानै उमेरमा गरेको सङ्घर्ष निकै मनछुने छ उनको सङ्घर्षको कथा उनकी आमाबाटै सुरु हुन्छ उनकी आमाले धेरै दुःख भोगेको उनले देखेकी छिन् त्यो देख्नु नै पनि एउटा सङ्घर्ष थियो यो कुराबाट पुष्टि हुन्छ कि सङ्घर्ष त मस्तिष्कबाट पो सुरु हुँदो रहेछ किनकि आशा खड्काकी आमाले साह्रै धेरै दुःख भोगेकी छिन् तर उनले दुःख भोग्नुमा उनको केही कमजोरी छैन हाम्रो समाज र समाजको मनोविज्ञानको छ र अशिक्षाको छ आशा खड्काका बुबा चाहन्थे आशाकी आमाले छोरा जन्माउन् नजन्मेका पनि होइनन् तर दैवको खेल जन्मिने र हप्ता 10 दिन 15 दिनमा मर्ने यस्तै हुँदै गयो छोराहरू नबाँचेपछि आशाकी आमालाई समाजले हेर्ने दृष्टिकोण पनि अर्कै भयो त्यो बेला उनी पीडा भुल्न चुरोट खान थालिन् एकान्तमा बसेर रुन्थिन् उनका बुबा छोराप्रति साह्रै आसक्त थिए त्यस्तो अवस्थामा उनका बुबाले आमालाई मानसिक रूपमा हौसला दिनुको साटो यसले छोरा पाइन योबाट जन्मिएका पनि बाँचेनन् भनेर कान्छी बिहे गरे कान्छी बिहे गरेपछि आशाकी आमा र छोरीहरूलाई पनि राम्रो व्यवहार गरेनन् हेला गरे दुःख दिए आशाकी आमा सोझी प्रकृतिकी छिन् झगडालु छैनन् उनी आफ्ना श्रीमानसँग झगडा गर्ने अंश माग्ने आदि गर्ने पक्षमा थिइनन् उनले आफ्ना श्रीमानको हेला सहँदै गइन् त्यो कुराको साक्षी थिए आशाकी दिदी र आशा घरको यस्तो नमिठो वातावरणका कारण आशाकी दिदी पनि एक प्रकारले मोनोटोनस भएकी थिइन् उनले सानै उमेरमा भागेर बिहे गरिन् आशाकी आमालाई यो कुराले झन् धेरै पीडा भयो दिदीले पनि आफू खुसी बिहे गरेर गइसकेपछि आमाको आँसु र पीडा देख्ने आशा मात्रै भइन् आशा र उनकी दिदीको उमेर 7 वर्षको फरक भएकाले त्यति बेला आशा 8-9 वर्षकी मात्रै थिइन् अझ अर्को कुरा आशाकी आमालाई आफ्ना बुबा आमा कस्ता थिए पनि थाहा छैन उनले बुबा आमा नै देखिनन् त्यसो हुँदा बुबा आमाको माया कस्तो हुन्छ उनलाई थाहा नै थिएन तर सानै भए पनि आशाले भने अठोट गरिन् आमालाई सबैले पीडा मात्रै दिए कसैले पनि माया गरेनन् म गर्छु आमालाई कसैले नदिएको माया दिन्छु म जसरी पनि आमालाई सुखमा राख्छु खुसी राख्छु आशाको बाल मस्तिष्कमा यो अठोट ढुङ्गाको अक्षर जस्तै गरी बस्यो पुर्खाहरूले भन्ने गरेको उखान छ जीवनलाई बुझ्न कि त पढ्नुपर्छ कि त पर्नुपर्छ आशाले सानै उमेरमा जीवनलाई चिनिन् मेहनतलाई चिनिन् घरमा अति नै धेरै अपहेलना भइसकेपछि उनकी आमाले घर छोड्ने निधो गरिन् 2063 सालमा जीवनको नयाँ लय खोज्दै उनी काठमाडौँ पुगिन् आमा काठमाडौँ पुग्दा पनि आशा भने गाउँमै थिइन् आमा काठमाडौँ गइसकेपछि आशालाई पनि गाउँमा बस्न सहज लागेन मनले पनि मानेन उनका लागि आमा मात्रै सबै थोक थिइन् उनलाई संसारमा सबैभन्दा धेरै माया गर्ने पनि आमा नै थिइन् र उनलाई पनि संसारमा सबैभन्दा धेरै माया आमाकै लाग्थ्यो
त्यसपछि भने आशा खड्का पनि 13 वर्षको कलिलो उमेरमा गाउँबाट काठमाडौँ पुगिन्। गाउँमा हुँदा मानसिक दुःख थियो, तर्पण थियो, पीडा थियो, तर दैनिक गुजारा गर्नलाई भने कुनै पनि समस्या थिएन। एक सरो कुर्ता सुरुवाल लगाएर काठमाडौँ पुगेकी 13 वर्षीय आशाले त्यसपछि भने वास्तवमै अभावसँग पनि जुझ्नु पर्यो, जोसँग आमालाई बाँकी जीवनमा सुख र खुसीले पाल्ने गहिरो अठोट छ। जिन्दगीमा सजिलो हुँदैन र सजिलोमा जिन्दगी पनि हुँदैन, यी दुई विपरीत कुराहरू बीच भने सधैँ तानातान भइरहन्छ। आशा भन्छिन्, त्यति बेला हामी आमा छोरीलाई खाने र बस्ने कुराको मात्रै व्यवस्था भयो भने पुग्छ भन्ने थियो, तर त्यही पनि भइरहेको थिएन। उनी काठमाडौँ पुग्दा उनकी आमा मात्रै काम गर्दै थिइन्, त्यसपछि आशाले पनि काम गर्न थालिन्। उनले 13 वर्षको उमेरमा काम गर्न थाल्दा पहिलो दिनको अनुभव नै फरक छ। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म नबसी काम गर्दा उनलाई पटक्कै थकाइ लागेको थिएन। उनको मनमा यति मात्रै थियो कि अब मैले पनि काम पाएँ, अब पैसा आउँछ। पहिलो महिना उनले 1,000 तलब थापेकी थिइन्। त्यो पैसा लगेर उनले आमालाई दिएकी थिइन्। त्यति बेलाको अनुभव त खासै त्यस्तो केही पनि छैन, तर केही महिनापछि उनको तलब 4500 भयो। उनले बाटो हिँड्दा एउटा पसलमा डमीमा राखेको नीलो रङको सारी देखेकी थिइन्। उनलाई त्यो सारी आफ्नी आमाका लागि किनिदिन मन थियो, तर पैसा थिएन। जब 4500 रुपियाँ तलब भयो, तलब थापेर सरासर त्यही दोकानमा गएर उनले त्यो सारी किनिन् र आमालाई लगेर दिन्। त्यति बेला भने आमा छोरी अँगालो मारेर खुसीले रोएका थिए। त्यो गहिरो अनुभूति छ आशा खड्कासँग। जीवनमा मानिसको सङ्घर्ष पनि चलिरहेकै हुन्छ, सँगसँगै समयले मानिसलाई उसको कर्मको नजिक नजिक पनि लगिरहेको हुन्छ। आशा खड्का काठमाडौँ पुगेर काममा लागेपछि दोलखाकै रिता शिवाकोटीसँग उनको भेट भयो। एउटै जिल्लाका दुवैजना, केही हदसम्म रिता र आशाको जीवनको लय पनि एउटै थियो। दुवैको जीवन पनि अप्ठ्यारो चलिरहेको, तर सपना भने ठुल्ठुला बोकेर हिँडेका। उनीहरूको मन मिल्यो, एकले अर्कालाई सहयोग गर्न थाले। दुखेको मान्छेलाई दुखेकै मान्छेले मलम गर्न सक्छ, जान्दछ। उनीहरू आफ्नो आफ्नो काम हुँदा बाहेक प्राय सँगै सँगै हुन थाले। रिताको दुःख बिसाउने आशा र आशाको दुःख बिसाउने रिता भए। रिता शिवाकोटी तिनै हुन् जो भोन्टी धारावाहिकमा मुकुलीको भूमिकामा अभिनय गर्छिन्। रिता शिवाकोटीले त्यति बेला बाल आश्रम सञ्चालन गर्न थालिसकेकी थिइनन्। उनी फ्युचर होप बाल आश्रम सञ्चालन गर्ने प्रक्रियामा थिइन्। त्यति बेला आशा खड्का प्राय रिता शिवाकोटीसँगै हिँड्थिन्। त्यही आश्रमकै सिलसिलामा हिँडिरहेका बेला एक दिन उनीहरूको भेट हर्के हवलदारको टिमसँग भयो। हर्के हवलदारका लागि बाटुलीकी छोरीको भूमिकामा गाउँले परिवेशलाई सुहाउने किशोरी कलाकारको खाँचो थियो। उक्त पात्रको लागि प्रकाश सुवेदीले प्रस्ताव राखे आशा खड्कालाई। आशाले रिता दिदी पनि खेल्ने भए खेल्छु भनिन्। प्रकाश सुवेदीले अहिलेलाई रिताको लागि कुनै पनि पात्र निर्माण गरिएको छैन, तिमीले चाहिँ काम गरिदेऊ भने। कुरा पनि मिल्यो, आशाले काम पनि गर्ने भइन्। तर कुरा कहाँ गएर बिग्रियो भने उक्त टिम सुटिङका लागि भ्याली बाहिर जाने भयो। आशा भने आमालाई एक्लै छोडेर जान सक्ने अवस्थामा थिइनन्। जहाँ जे काम गरे पनि बेलुका घर आइपुग्ने गरी मात्रै जान सक्थिन्। रिता शिवाकोटी पनि नजाने र उनलाई टिममा कस्ता कस्ता मानिसहरू छन् भन्ने थाहा नभएकाले अन्तिममा उनी सुटिङमा गइनन्। त्योपल्ट 7 दिनमा हर्के हलदारको 7 भाग सुटिङ गरेर ल्याए। ती 7 भागमा त्यो पात्रको ठाउँमा अर्कैलाई राखेका थिए। पछि हर्के हलदार टिमले फेरि आशालाई बोलायो। अस्ति पनि तिमीले धोका दिएऊ, अब भने हामी भ्याली बाहिर जाँदैनौ, तिमी हामीसँगै काम गर भनेर फेरि प्रस्ताव आयो। भ्याली बाहिर नजाने भएपछि भने उनले हर्के हलदारमा काम गर्न थालिन्। उनले उक्त श्रृङ्खलामा लगातार 8 वर्ष काम गरिन्। उनी भन्छिन्, म कलाकारितामा जे गरिरहेकी छु त्यो सबै हर्के हवलदारको टिमको देन हो। हर्के हवलदारमा जाँदा म केही पनि जान्दिन थिएँ, उहाँहरूले मलाई अभिनय गर्न, हाँस्न, बोल्न सिकाउनु भयो। आशा खड्काले पहिलो पटक क्यामेरा फेस गरेको भने हर्के हवलदारमा होइन, त्योभन्दा पनि पहिला नै उनले एनटिभी प्लसको एउटा कार्यक्रममा काम गरिसकेकी थिइन्। एनटिभी प्लसमा छेउन टुप्पो नाम गरेको एउटा हास्य प्रधान साङ्गीतिक श्रृङ्खला कार्यक्रम थियो। त्यसमा निर्देशक थिए दमन रूपाखेती। उक्त धारावाहिकमा उनले 7-8 भागमा काम गरिन्। त्यति बेला उनको कोठामा टिभी हुने कुरै भएन। उनले आफैले गरेको आफ्नै अभिनय पनि हेर्न पाइनन्। धेरैपछि मात्रै उनले आफैले गरेको अभिनय हेर्न पाएकी थिइन्। हुन त आशा खड्कासँग कला क्षेत्रमा उनलाई धेरैजनाले प्रयोग गर्न खोजेको पनि अनुभव छ। आशा जति सोझी छिन् त्यति नै चलाख पनि छिन्। त्यसैले पनि उनी प्रयोग हुनबाट जोगिएर काम गर्न सफल भइन्।
उनलाई छायाङ्कनका समयमा निर्देशकहरूले कुनै पनि अप्ठ्यारो लाग्ने दृश्य दिन लगाए भने त्यो दृश्य किन भनेर सोधिहाल्छिन्। उनको एउटै मूल मन्त्र छ, मैले आमासँग बसेर मेरो अभिनय हेर्दा आमाको अनुहार अँध्यारो हुनु भएन, उज्यालो नै भइरहनु पर्यो। उनी अझ थप्छिन्, मलाई उताउलो तरिकाले चिनिनुभन्दा नचिनिनु नै ठिक लाग्छ, मलाई नराम्रो कमेन्ट गरेको मन पर्दैन, त्यसैले त्यस्तो नराम्रो कमेन्ट आउने काम सकेसम्म गर्दिन। यहाँसम्म आइपुग्दा आशा खड्काले थुप्रै पात्रहरूको चरित्र निर्वाह गरिसकेकी छिन्। उनले निर्वाह गरेका मुख्य पात्रहरूमा झ्याइकुटीमा मन्त्रीकी श्रीमतीको भूमिका, हर्के हवलदारमा बाटुलीकी छोरीको भूमिका, सुकमायाको भूमिका, बुढी आमाको भूमिका, उजेलीको भूमिका, भुन्टीको भूमिका, कान्छीको भूमिका आदि। तीमध्ये पनि उनले निर्वाह गरेको प्रख्यात पात्र भनेको चाहिँ सुकमाया नै हो। आशा खड्काले सयौं म्युजिक भिडियोमा पनि काम गरिसकेकी छिन्। उनी आफैलाई पनि थाहा छैन कि मैले कतिवटा म्युजिक भिडियोमा काम गरिसकेँ। उनी भन्छिन्, मलाई यो फिल्डमा आउँछु भन्ने नै थिएन, म अहिले जे छु त्यो सबै रीता दिदीकै कारण छु। उनी आफू त्यो क्षेत्रमा आउनुको श्रेय रीता शिवाकोटीलाई दिन्छिन्। आशा खड्काका आमा छोरीको माया पनि अद्भुत छ। उनकी आमालाई यति धेरै माया गर्छिन् कि आमा बिनाको जीवन कल्पना पनि गर्न नसक्ने बताउँछिन्। विवाहको प्रसङ्गमा पनि उनी यही कुरा भन्छिन्, बिहे गरेपछि अर्को परिवार बन्छ, मैले आमालाई समय दिन पाइनँ भने आमाको बिजोक हुन्छ, बिहे गर्नै पर्छ जीवनमा भन्ने के छ र। उनी आमालाई छोडेर कतै पनि जाँदिनन्, कुनै कारणवश भ्याली बाहिर जानु परेको खण्डमा आमालाई पनि सँगै लिएर जान्छिन्। काम गर्दा आमालाई छोडेर लामो समय बाहिरै बस्नुपर्ने भएकाले उनले थुप्रै चलचित्रहरूका प्रस्तावहरू पनि अस्वीकार गरेकी छिन्। उनकी आमा पनि उनकी छोरीलाई आँखैमा राख्न चाहन्छिन्। केही वर्ष पहिला आशा खड्कालाई एपेन्डिक भएको थियो, अपरेसन गर्दा उनी हेर्न नसकेर अस्पताल समेत जान सकिनन्। हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ। आशालाई लाग्छ आफ्ना बुबाले दोस्रो बिहे नगरेको भए उनी यत्तिको हुने थिइनन्। आमालाई पनि लडेर सम्पत्ति लिने मन थिएन, गरिखाउन् भन्ने थियो। यदि त्यो भावना नभएको भए पनि उनीहरू काठमाडौँ पुग्ने थिएनन्। आशा भन्छिन्, बुबाले अवहेलना गरेकै कारण मैले सङ्घर्ष गर्नुपर्छ, आमालाई सुख दिनुपर्छ, उहाँहरूको अगाडि उभिएर देखाउनुपर्छ भन्ने लाग्यो। आशा खड्काको परिचय अब कलाकार भन्दा पनि अघि बढिसकेको छ। उनी भुन्टी र कान्छी धारावाहिककी लेखक, निर्देशक र निर्माता पनि हुन्। उनलाई आफ्नी आमाको कथामा चलचित्र निर्माण गर्ने साह्रै ठुलो धोको छ। त्यो धोको चाँडै पुरा होस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले सुकमाया चरित्रमा अभिनय गर्ने आशा खड्काको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौँ। उनको बाल्यकाल, उनका सङ्घर्षका कुरा, उनी कसरी काठमाडौँ पुगिन्, काठमाडौँ पुगेर कला क्षेत्रमा कसरी लागिन् आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौँ। हामीलाई हाम्रा थुप्रै दर्शकहरूको आग्रह थियो कि हामीले आशा खड्काको सङ्घर्षको कथा प्रस्तुत गरौँ, त्यसैले पनि हामीले यो सामग्री तयार पारेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई आशा खड्काले अभिनय गरेको सबैभन्दा मनपर्ने श्रृङ्खला कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।